त्यसै गरेर काम गर्नु मरत छ अब नेपाल गएर राजनीतिर छिर्नु पर्ला जस्तो भएन या ए गोबान बात पाउनु आउनु पर्दैन ओ टाउको निउरै हाल्यो तेजुके दादा चाहिँ जस्ट डराउँछन् केटाहरू ह साइकल खेल्दै लानु पर्यो मा कसम होला साइकलले पनि घाटै लाउँदैछ यार कस्तो भयो भने मेरो चाहिँ नयाँ ट्युब हाल्नु बेला भएछ क्या यो पुरानो ट्युब रहेछ यो पहिला नि टालिसकेको रहेछ खासमा उसको ड्युटी भनेको त्यही हो नि त त्यो मार्केटमा के कसो कतै यताउता देखाइदिने सामान कति पर्छ कति भन्ने हो नि त आफ्नो ड्युटी पनि राम्रोसँग गर्दैन यार सेवा रह्यो दाजुहरू स्वागत छ तपाईँहरूलाई आजको ब्लगमा आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला म नि एकदमै सन्चै छु अनि आजको चाहिँ हेर्न सक्नुहुन्छ रुमको बाहिरदेखि सुरु भइसकेको छ हाम्रो रुमको बाहिर यस्तो छ है सब यो हाम्रो मिस्त्री गाइजहरूले सब सामानहरू लिएर छिल्ली बिल्ली बनाएको छ अनि हाम्रो गाइजहरू पनि उठिसक्यो दुईजना मेरो केटाहरू अब हामी काम गर्न जाँदैछौँ ल है त लेट्स सी लु जाउँ है केटा यार काम गर्नु ढिलो हुन्छ क्या काम कुरोमा त ढिलो गर्न होइन एक्सनमा उत्रिहाल्ने लु अब केटा म चाहिँ लाग्यो अब जति ढिलो गर्यो त्यति आफूलाई घाटा हुन्छ फेरि भरे भलिबल खेल्नु जानुपर्ने निन्दा भन्ने चिज लागिरहेको छ कि दाजुभाइहरू लु आउँ है केटा हो हेर्न सक्नुहुन्छ म चाहिँ लागेँ म चाहिँ कहाँ लागेँ भने अब काम गर्नु लागेँ हाम्रो ड्युटी जाने बाटो यस्तो छ हेर्न सक्नुहुन्छ है त सर र पार बाहिर निस्किने बित्तिकै आहा हा साउदीको वेदर आजको ल मौसम सम्बन्धी जानकारी यस्तो छ अनि ठ्याक्कैले चाहिँ 8 बजे लाग्यो कति 7:55 भएको छ सलाम अलैकुम बोइस आयो वा यो चाहिँ आइसकेको रहेछ यो चाहिँ हाम्रो रेस्टुरेन्टको यताउता यो मुनिको त्यो फ्रुट ड्रिङ्क के भन्छ त्यो हाल्ने काम गर्छ कि यसले हिजो नि आएको थियो अनि आज नि हाल्दैछ त्यो हाम्रो टेबल सिटहरू हेर्न सक्नुहुन्छ के खालको हाल्छ रहेछ अब कोइस कोइस मिया मिया जेन यस्तो हाल्थ्यो क्या कस्तो भने या मुनि या यस्तो कि यो कलरको यो यस्तो मुनि रात रातो कलर यस्तो हाल्थ्यो क्या यहाँतिर गर्छ नि यो हाल्दै गरेको रहेछ सो अब यही सुकेर हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ के हो गाडीको स्पिड ठ्याक्कै हामी बस्ने एरिया चाहिँ यो हो अनि यहाँ माथि पुल छ यो हाम्रो रेस्टुरेन्ट यस्तो छ सट लगाएर यहाँ तलको हाम्रो चोक हो हेर्न सक्नुहुन्छ यो यो चोक अनि यो ठुलो बिल्डिङ अनि यहाँ स्लो लेखेको छ यहाँ चोक छ नि त त्यही भएर स्लो लेख्नुपर्ने हुन्छ यो पल्लो म्याक्स मार्केट अर्थात् ओथिम सभा सभा छ भनेपछि सभा सभा भनेको सँगै छ भने यस्तै छ हेर्न सक्नुहुन्छ है ल बवाल छ बवाल तर बवाल ओप्पा आयुबा ओइस ओइस दामी छ दामी यो कलर चाहिँ हिजोको चाहिँ यति साह्रो कलर थियो नि आजको चाहिँ अलिक बबल कलर देखिरहेको छ यार यहाँ फुलहरू यो फुलहरू सब नक्कली फुलहरू हो लगभग कतिवटा यहाँ छवटा छ छवटामा तपाईँको नेपालको एउटाको 300 लगभग पर्छ भनेपछि 6×18 ओहो 50,000 त कन्फर्म छ 50,000 त यो मेरो हातमा एलर्जी निस्केछ हो कस्तो भयो भने हिजो डिजलले काम गरेको थियो डिजलले हातमा लागेको थियो क्या डिजलले मुनि किस्नुको लागि सब एलर्जी निस्केर त्यस्तोमा चिलाएर ठेउला ठेउली निस्केको छ त्यसै गरेर काम गर्नु मरत छ हे भगवान् केटाहरू ठ्याक्क लगाएर हामीले टेबलहरू कुर्सीहरू होइन बाहिर निकालिसक्यौँ त्यहाँभित्र फ्रुटी हालिदिएको र त्यही भएर फ्रुटी कि के भन्दा खालको त्यसको नाम फ्रुटिङ कि के नाम पनि राम्रो तर यहाँबाट अगाडिबाट हेर्छ एउटा पुरा फिल्म हलको जस्तो पुरा टेबलहरू कुर्सीहरू मिलेको छ हाम्रो कुर्सीहरू टेबलहरू त्यहाँ छ अझै भित्र पनि छ अरू अनि त्यो अझै निकाल्नै पर्नेछ गाइजहरू चाहिँ निकाल्दैछन् मैले निकाल्नु सघाएँ मैले निकालेको धेरै हो तर अहिले मैले अहिले भुजे बनाउँछु यो चाहिँ पुरानो खालको यो पुरानो हाम्रो टेबलहरू हो अनि यो चाहिँ नयाँ हो थपेको अहिलेको लागि अब नेपाल गएर राजनीतितिर छिर्नु पर्ला जस्तो भएन यो विदेशमा बसेर काम लागेला जस्तो छैन अनि पुरा यहाँ गाडीहरू सर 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 आइरहेको छ हामी चाहिँ कस्तो भयो नि ट्याक्कै टेबलहरू यताउता सब बाहिर निकालिसक्यौँ कि अनि त्यही भएर बसिरहेको छ म अझै अब कति त्यहाँ हालिसक्छ अनि त्यसपछि भरे सुत्छ होला अनि त्यसलाई फेरि सफा गर्नुपर्ने हुन्छ अनि फेरि यसलाई भित्र लानुपर्ने हुन्छ त्यही होला काम आजको जस्तो लागेको छ मलाई जहाँसम्म लाग्नु चाहिँ
Assalamualaikum. Waalaikumsalam. Guys. क्या रे दोस्त? ठीक है यार. ठीक है खैरियत है? हां. किसको दिखा रहा वीडियो कॉल में? ये वीडियो कॉल नहीं है, ये ब्लॉग है वाला. YouTube में आता है. YouTube में? हाँ. क्या नाम है तुम्हारा? तेजू के राय. तेजू के राय इधर YouTube में ना है? हां YouTube ब्लॉग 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 मालूम है? हां ब्लॉग करता हूं ना मैं. ये सुन. Facebook में आता है? Facebook में YouTube में आता है. हां YouTube में. YouTube में आता है. अच्छा. तो ये हमरो साउजी पसल चाहिँ यहाँको पसलले साउजी
मेरो यहाँ बन्दै छ यो अगाडिको बोलो यो अगाडिको पम्चर भएको थियो अब बन्दै छ हेरौँ के कस्तो छ कता कता के भएको हो पम्चर हो गया ठिक है ओ यत्रो चिरेको ठ्याकै है तार यसले गर्दा पम्चर भएको रहेछ क्या यार अर्कै महिनाको सेलरी आएछ होइन दोस्रो महिना नै यदि चेन्ज गर्न परेगा अरू पनि चेन्ज गर्ने ए अहिले ठिकै दोस्रो महिनामा ल यहाँ छ है हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठ्याक्कैसँगले यही हो हाम्रो साइकल पसलको चोक यहाँ मेरो मन्दै छ यहीँ ठ्याक्कैसँगले यहाँ छ यो चोकमा सर र कोही पनि हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ यहाँ साइकलको यताउता पुरा सस्ता सस्तामै साइकल मिल्ता है सस्ता सस्तामै सेकेन्ड ह्यान्ड साइकल मिल्ता है अर मलाई हाम्रो बोल्न नै आएको यार हिन्दी ज्यादा म नेपाली नै बोल रहा हुँ ने कोही हुनुहुन्छ भने नेपालको होइन यहाँ एकदम सस्तो सस्तो साइकल पाइन्छ सेकेन्ड ह्यान्ड आउन सक्नुहुन्छ यहाँ है ठ्याक्कै यो बुढैदा यो हस्पिटलको यतैपट्टि हो नजिकै एकदम दामी दामी यहाँ मिलाएर दिनुहुन्छ ल यस्तै छ यहाँ चाहिँ कस्तो भयो भने मेरो चाहिँ नयाँ ट्युब हाल्नु बेला भएछ क्या यो पुरानो ट्युब रहेछ यो पहिला नि टालिसकेको रहेछ अनि दुई ठाउँ फुटेछ रहेछ क्या यो दुई ठाउँ फुटेको त टाल्नु 10 रेल लाग्छ अरे बरु 15 रेलमा नयाँ ट्युब फेर्नु पऱ्यो यो यसको अब काम छैन नयाँ हालिदिने यो त पछाडि कसरी नयाँ हालेको अब अगाडि पनि नयाँ हाल्नुपर्ने बेला भयो यार हेर्दा हेर्दै 15 रियल चुना लाएर आइयो कसम होला यार यो साइकलले त ठ्याक्क अनि टाल्नु भनेको एक ठाउँमा दुलो परेको भए टाल्नु मिल्छ क्या दुई ठाउँ दुलो परेको रहेछ अनि टाल्नु भन्दा बरु नयाँ फेर्नु उचित लाग्छ त्यो भएर क्या टालिएन अब म चाहिँ फर्किँदैछु यस्तो हुन्छ है घाम अहिले चाहिँ साउदीमा ठ्याक्कै तपाईँको 11 बजे लाग्यो है अब अहिले चाहिँ ओभर टन्टलापुर घाम छ टन्टलापुर छन् चाहिँ हुट होइन म त त्यो तातोले के भएको होला भनेको तर होइन रहेछ क्या यो काँडा पो छिरेको छ काँडा होइन दुईवटा स्टिलहरू छिरेको छ क्या सानो त्यो कता चाहिँ छिर्यो क्या त्यस्तो यार मजामा लाग्दो छ त कुरोकानी भनेको यार सो दाजुभाइहरू तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ कहाँ जाएछु भने होइन सरफहरू यताउता अलिकति सस्तो पाउने ठाउँमा जाएछु क्या सरफ साबुनहरू किन्ने ठाउँमा अनि ब्रसहरू यताउता गोपाल भजीलाई पनि ल्याइदिनु पर्नेछ ब्रस साबुन सरफहरू मिलाएर ल्याउनु पर्दैछ अलिकति सस्तो ठाउँमा पाइन्छ क्या त्यसको लागि जाँदैछु यहाँ ओभर घाम लागिरहेको छ है यस्तो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले मस्तसँगले स्वस्थ रहनुहोला व्यस्त रहनुहोला दाजुभाइहरू त्यही हो त्यही तरिकाले अनि के खोज्दिएको यो गाडीले के खोज्दिएको किन हर्न नखोजेको मलाई देखाउनुको लागि खोज्रे गाडी अरे नि फेरि तेजुके दाईको एरियामा आएर जे पाए त होइन नि फेरि भतिज हाइवेबाट नजानु पऱ्यो क्या भित्रको बाटो जानु पऱ्यो मा कसम गाडीले साह्रो टिटी र टाटी करायो यार पम्चर मेरो साइकल अन्त अस्ति कता भएको नि बाटो यही बाटो आउनु चाहिँ आएको हो दुईवटा स्टिल छिरे थियो कता यत्रै भएको हो कि बा डर पो लाग्छ यार फेरि लास्ट ओभरै महँगो क्या यहाँ मा कसमला एउटा बाइक बनाउने पैसाले साइकल बनाइन्छ यार हो भने बाइकको बरु सस्तो प नेपालमा होइन तपाईँको बाइक बनाउने पैसा हल्का हुन्छ नि हो त्यस्तै जाँदैछ क्या साइकल बनाउनुको लागि पनि त्यस्तै लाग्यो मलाई चाहिँ नेपालमा बरु म बाइक हुन्थ्यो त्यति साह्रो मेरो बाइक बिग्रिन्थ्यो त्यति साह्रो बनाएको थिइनँ यहाँ त मा एकचोटि बनाउनु पऱ्यो भने कति साह्रो महँगो क्या एउटा पम्चर टाल्नुको लागि नेपालमा त बाइकको पम्चर टाल्नुको लागि नि 150-150 टाल्छ नि त यहाँ त मा कसम होला त्यो पम्चर साइकलको टाल्नुको लागि नि कति लाग्छ थाहा छ हमाइ ला कसम 300 जति लाग्छ क्या 300 थेट कहाँ आइपुग्यो भने कुबेरको भित्रको बाटो आइपुगेछु होइन अनि केटाहरू चाहिँ बाहिर बस्नु पऱ्यो क्या आज मैले साइकलको चाबी ल्याएको थिएँ साइकलको चाबी छोडिनु पऱ्यो केटाहरू अब बाहिरै बस्छन् एकछिन घाम ताप्छन् जे होस् साइकलकै चाबीको रुमको चाबी ल्याइहालेँ क्या साइकलको रुम चाबीसँगै थियो रुमको अनि त्यही भएर
Tara over bawal sa taki bike tayo niya ha. Motor ke bike lah bunyi. Bawal sa taki dajbay ro. Yo huir macam kostos apa nih ferry? Thakai zebra crossing. Yaitu lama thom aye thom matra hai kau sange. Yaitu thom matra hai kau sange. Bara aku mau yaitu ferry far kerana unpon nih unsa unzain. An zebra crossing kau unpon lagi. Tapi masih jalan unpon nih sange ferry ya. Kali mati orang kali gara satu far kerana ferry yaitu far kerana unpon. Kalau road bara. Zapa itu baru road cut nih udah na. Niem kau Nepal mau kau unpon lo. An jalan ferry. Ini nih baru kan malah mirror side itu park nih bara. An utam mau jalan ejun. Jangan dekat dekat market mati as parking kan, mau soalnya sih fondasi atau ya bawa kat nol guys jauh nih, so, tuh baru malah yang ini coba guys, zebra crossing bunyi cross kalo lah, mau track ke meron niran tarta pile agak di bawah guys, so, na, gam bunyi over lagi guys, ni apa ni guys, ni apa ni, apa ni guys tuh, guys, kita thong thong mah, rak dek bonek dek guys, mau mana jus makan apa ni guys lagi, esau tuh dharma guys lagi, esau apa ni, tapi kok body sekarang guys, mana jam masjid bukan guys, ni tapi kok Dana masjid tuh, saya tanya saya, oni baru rak deh guna, ini tapi ko plus argo park orang mah, park orang mana yang rak guna, itu pani orang, pani ko darah orang deh guna, darah itu macam macam aja, na, ini cara tu buana orang di darah, Nepal mah tahu, saat sih koi real koi ni pani sah dah, na, ini aku sih buana orang, itu saya orang sakit sakit hubir koi deh, jadi dari mana sih orang saya, na, kalau kasih tiga ikan, buana pors aye, yo market saya city floor, yo hubir sangat sang. Suhu berko cok mai sa cok mai ali kati ogori ani nya cire koma zai tora mai li bohani ko sama noro betai na ter tolo floor ma cire ko sumo zai mati lo floor zol nu pola er nya bohana nya cai na resa mastere zola kake ma zana sope sama ni kinu ma ndor bani ani yora lai boi sama ni kine ko sina gobal ko lagi yora lai boi sama ni tia bani tio ge to market ma ni tio zan zai Orang macam ni Bengali, orang ki, sahaja Pakistan ni, na Bengali orang ni. Aku hancur ni orang macam ni Gujarat tu. Tiada sesuatu yang kau sari, kau tiada mana. Aku na lihat dah lihat, kau tiada tu. Tiada ke orang double tiada ke deh rei. Pas orang tiada, ani Gopal ni orang ki dua jam dah macam ni. So ani teh bahar. Dua jam macam ni kau tiada mana, ani pas orang tiada, pas orang mana ani. Sopai abah log di ni pun poisa sahaja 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 peri di sahaja sahaja ni mana? Ani kau ti pas ada tu show dekau, pandai kan ni ada? Isto sahaja on tapi kini mana? Parah tadi orang sahaja, khas musko duty orang kita ni mana tu market mati kosong kau tadi, kau tahu tu dia ini saman kau ti pas kau ti bahan ni mana? Aku duty mana ramu sahaja kau tu na yar. Orang itu kamu sekarang mana ni mana siapa mana tu bahan ni kau? Cai nak ya cai na yar, dah sebayar tu. Apal dia kini pun ni bela bayar tu sabun saya. Tapi ni Gopal lah, firi life boy ni cai ni, ada life boy. Isteri pun saya bela bela, yar. Kita ada firi pura bayar tu hati rapasi aku nak nak amma. Jasa mal laksa. Abah cawi pun ni ada yar. Senta, hanya terus cawi bayar, hanya restoran kulai sah nta. Restoran apa itu tak kamp tengah hari ko. Terus kulai sah, tengah ni wala kita ada sah bosi aku. Jasa orang laksa, macam life by sound kira nasi. Ia sejauh je Oppo ko doa kan? Ia sejauh Oppo itu atau Samsung atau Bobal Bobal dar paling sah. Yo mall pasal macam ni. Ani tak kai iPhone ko lain je ia sej. Yo pasal macam ni Oppo iPhone iPhone nanti shopping ia sej Bobal Bobal dar dikah ko. Kebalik ko brand new iPhone ada paling sah. Tak kai ia sejauh crossing ia apa? Ia main lepas ada kat rumah nih sah. Apa sej mo direct ko macam ni room tiranya. Ia life by sound puni kira sah Gopal ko lagi. सब किन मिल जाए भाई सागा यो इसका तो औरान भी नहीं था ना यानी क्यों साइकिल को टिंगलिंग टिंगलिंग औरान दिन चाहता हम लोग औरान साइड वाले ये अपने सर ये अपने पाइंट से हम लाई पाइंट है ना नहीं है ना तो रहो पुरे गांव से बाबाल सा गांव से ही बस समला ते यो यार लास्ट टाइम गांव तो और वंदा बनी आर को गाड़ी आओ चला तेल नहीं साइड दिन पर एक चिन पार किन बहाने एक चिन पर आप लोग उत्तर को लगी रहने सौरा रा पारा मत सोल दे एडी को जिंदगानी इस तरह कांची नानी बने इस तो सौरा पारा यहाँ से डायरेक्ट जान पर सॉट्टे भीतरा भीतर थे सौरा थे एकदम सॉट्टकट पर जान पर ऐसा यो ये एकदम हाईवे जाने पड़ा सुसा मिराज देंगे मिराज मिराज दस बार मिराज पसाड़ी रोड में
मध्य 12:30 बजेको छ अहिले है मध्य घाम यो अहिलेको आमै कसम होला बरु भरेतिर मात्र गर्नुपर्थ्यो रहेछ अहिले नआउनु पर्थ्यो रहेछ दिउँसो यतातिर यार तनावग्रस्त भयो नि त भरे बेलुका बेलुका घाम डुबेको बेला जानुपर्थ्यो रहेछ बरु यो चाहिँ ठ्याक्कै पुल हेर्न सक्नुहुन्छ यतिखेर पनि त्यति साह्रो गाडीहरू कुद्दैन क्या दिउँसो मध्ये 12 बजे घाममा यो साउदीमा चाहिँ आम्मामा लास्ट यार हाम्रो केटाहरूले फेरि फोन गरेर मर्नु आँटेको छन् हामी बाहिर छौँ छिटो आइज भन्दै त्यसका बाजेहरू यता गएर नि नहुने उता गएर नि नहुने के चाहिँ गर्नुपर्ने होला जिन्दगीमा के चाहिँ गर्नुपर्ने हा तर मजा आइरहेछ राइड हान्नु चाहिँ हावा ताल ताल आउने खाइँदैछ डरो दाजुभाइहरू म चाहिँ कहाँ छु भने ठ्याक्क रुममा छु होइन अनि हाम्रो केटा चाहिँ पुरा आयो ढोका मैले खोलिओरि पुरा लम्प असर परिसकेको छन् सो अब म चाहिँ म नि अब भिडियो यताउता एडिट गरेर अनि हाल्नु पर्ला अनि यति भन्दै आजको ब्लगलाई यहीँ टुङ्गाउन चाहन्छु स्वस्थ रहनुहोला व्यस्त रहनुहोला खुसी रहनुहोला अब हामी अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ खतरा एन्ड बबल तरिकाले अहिलेको लागि यस्तो नै हो दाजुभाइहरू पछि अलिक खतरा मल्किने भयो जसरी खतरा भलकहरू आउनेवाला छ ओके बाई बाई